Zoya, we are doing writing section and writing ma हामीले task 2 गर्दैछौँ. Now, don't worry about task 1 for now because as our round finishes, हाम्रो बढ्दै जान्छ 1 weekमा हामीले एउटा मोड्युल गर्दै जान्छौँ. टास्क राइटिङको लागि चाहिँ मैले 2 हप्ता लिन्छु हैन. But other than that, सबैमा चाहिँ मैले 1 week हुन्छ है. So task 2 of writing, as I said, for both academic and general is essay writing. In writing task 2, your word count is 250 words minimum. Maximum जति लेखे नि भयो, हजारवटा वर्ड लेखेर पुरै एउटा थिसिस लेखे नि भयो त्यहाँ. बट त्यो त भ्याउँदै भ्याउँदैन हामीले, किनभने हामीले गर्नुपर्ने हुन्छ यो 40 मिनेट. I'm just going to mute everyone for now. So 40 minutes भित्रमा हामीले 250 वटा वर्ड लेखेर सक्नु पर्यो. And this really needs rigorous practice. भइहाल्छ नि, सकिहाल्छ नि. यसै एउटा लेख्न त बच्चादेखि काउ इज आवर नेसनल एनिमल अनि लेखेकै हो क्यारे भनेर गयो भने चाहिँ पुग्दैन, हुँदैन है. मेक स्योर यु प्र्याक्टिस अ लट. र राइटिङ नै हो एउटा चाहिँ जहाँ चाहिँ मैले खतरा गरेँ जस्तो लाग्छ, तर मार्क्स आउँदाखेरि 5.5 र 6 बाहेक माथि बढ्दैन है. हद भनेको 6 हो. अझ अलिकति गऱ्यो भने 6.5 हुन्छ. अनि खतरा गऱ्यो भने चाहिँ बल्ल जुन हाम्रो लेभलभन्दा खतरा भन्ने हुन्छ त्यो लेभलमा बल्ल 7 आउँछ. टोटल मार्क्स 9 हो होइन. सो 9 त अब कस्तो राम्रो नेटिभ राइटरहरूले होइन लेख्ने तरिका भयो. तर हामी एज नन नेटिभ्स हाम्रो चाहिँ अलिकति हाम्रो टार्गेट भनेको चाहिँ यदि 7 सम्म चाहिँ मेरो टार्गेट छ भनेर चाहिँ जानु पर्यो है. सो हाउ टु गेट द्याट band 7? Task achievement. हल्का हामी लास्ट टाइम पनि यसको कुरा चाहिँ गरिसक्यौँ है, के चाहिन्छ राइटिङमा हामीले मार्क्स ल्याउनलाई भनेर है. टास्क अचिभमेन्ट or you can also say task response हैन, यिनीहरू चाहिन्छ हामीलाई. So what is that? Do you remember anything from our last time? Coherence हुनु पर्यो अनि range राम्रो भएको sentenceहरू. Yes. So you need good vocabulary हैन, lexical resource भनेको यसमा चाहिँ vocabulary को range हो. रेन्ज कतिको हामीलाई वर्डहरू appropriately युज गर्न सक्छ हैन. एप्ट युज जे पाइ त्यही भनेर अब डिक्सनरीबाट खोजी लेख्नु पनि भएन हैन. त्यो ठ्याक्कै कन्टेक्स्चुअली मिल्नु पर्यो. त्यस पछाडि ग्रामर भयो. ग्रामर, ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसी. GRA. ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसी भनेको फेरि सानो अब we like you भनेको त ग्रामेटिकली राइट छ नि त हैन. तर त्यो हो त होइन. I go to the temple, grammatically right, but is that good enough? Is that the range is good enough? No. रेन्ज पनि चाहियो है. जहिले खाली but भनेर मात्र युज गरेर हुन्छ त्यो ग्रामर राम्रो हुँदैन. And in the same category we have coherence and cohesion. Coherence and cohesion. What is coherence and cohesion? Who remembers? Connection of sentence. Connection of sentences, connection of paragraphs also. एउटा प्याराग्राफ अर्को प्याराग्राफमा हामी जाँदाखेरि त्यो ट्रान्जिसन राम्रो भएको छ कि छैन. कुनै पनि हामीले मुभी हेर्दाखेरि त्यो मुभीमा एउटा सिनले अर्को सिनसँग रिलेसन दिन्छ कि दिँदैन कि. हर एउटा सिन पछि अर्को भन्छ. फिल्म हेर्ने मान्छेहरू के हेर्ने काममा केमा फोकस गर्ने भन्ने हुन्छ कि बुक पढिरहेछ फर्स्ट च्याप्टरमा के भनिरहेछ सेकेन्ड च्याप्टरमा के अरू नै भनिरहेछ हैन. त्यो त्यस्तो हुनु भएन. एउटा मजाले एउटा मुभी खतरा मुभी बनाउनेहरूले के सोचेर बनाउँछ हैन, त्यो हामीले पनि त्यसरी नै सोच्न सक्नु पर्यो. जो मान्छेले त्यो एसे पढिरहेछ
त्यो पढेको फर्स्ट प्याराग्राफले जे भनिरहेको छ सेम थिङ नै अब सेकेन्ड प्याराग्राफ थर्ड प्याराग्राफमा हुँदै अगाडि बढ्नु पर्यो। यसको लागि एउटा कोहेसिभ डिभाइसेस भनेर पनि याद गर्नु है। कोहेसिभ डिभाइसेस, cohesive devices means those conjunctions, prepositions, right? In along with that, in addition to this, furthermore, यो भनेको they are called cohesive devices. अब हरेक यो जुन पोइन्ट मैले राखेको छु चारवटा त्यसले हामीलाई दिन्छ 25% मार्क्स। कुनै पनि यो भन्दा यो ठुलो भन्ने चाहिँ छैन है। टास्क अचिभमेन्ट पर्फेक्टली गर्यो भने त्यहाँबाट फुल मार्क्स आउँछ, त्यसलाई डिभाइड बाई 4 गर्यो। सो खालि टास्क अचिभमेन्ट मात्रै खतरा गरेर हुन्छ त हुँदैन, पुग्दैन हामीलाई। ग्रामर पनि मिलाउनु पर्यो, कोहेरेन्स कोहेजन पनि मिलाउनु पर्यो। अब जाउँ हामी नेक्स्ट क्वेसन कन्सर्नतिर, टाइप्स अफ एसेस। There are 5 types of essays. IELTS नाम सक्ने है, specifically IELTS को लागि। First type is called agree disagree, or you can also say one-sided, opinion based. कसैको ओपिनियन माग्दैछ, what is your opinion? What do you think? To what extent do you agree or disagree? Which one is more beneficial? Option दिन्छ अनि त्यो अप्सनमा चाहिँ एउटा चाहिँ चुज गर न भन्छ है। That's called agree disagree. The second category is advantage and disadvantage. इसको एडभान्टेज देऊ, इसको डिसएडभान्टेज देऊ, पोजिटिभ साइड, नेगेटिभ साइड। सो फाइदा बेफाइदा सोधेको छ कि हामीलाई सोध्नु पर्यो क्या, उसले फाइदा के हो बेफाइदा के हो सोध्नु पर्यो। यहाँ चाहिँ यो ओपिनियन बेसमा चाहिँ के सोध्छ, कुन चाहिँ राम्रो छ र त्यसको फाइदा के हो भनेर सोधेको हो खासमा, जम्मा एउटा साइडको। तर यहाँ चाहिँ दुईटै सोधिरहन्छ कि एडभान्टेज पनि देऊ र डिसएडभान्टेज पनि देऊ। अब टेलिभिजन भनेको चाहिँ हामीले इन्फर्मेसन लिनलाई हो, एन्टरटेनमेन्टको लागि हो। टेलिभिजनको फाइदा देऊ र बेफाइदा देऊ। अनि अर्कोमा चाहिँ टेलिभिजन भनेको इन्फर्मेसनको लागि हो, तिमीलाई चाहिँ के लाग्छ? Okay, so do you got the difference? Okay. The third type is problem solution. आजकल मान्छेहरूले टेलिभिजन हेरेर बच्चाहरूले चाहिँ आँखा बच्चाहरूको भिजन एकदमै अफेक्ट गरिरहेछ हैन। र in the world nowadays children are wearing spectacles and it's creating problem in their future life. Some people are going blind, color blind. Is there any alternative to this or is there any solution to this? यस्तो खालको क्वेसनको सल्युसन माग्दैछ है। That's called problem solution. खाली प्रब्लम भन्दैमा चाहिँ हो डोमेस्टिक भाइलेन्स अथवा ग्लोबल वार्मिङ नै हुनुपर्छ भन्ने भएन। एनी प्रब्लमको सल्युसन माग्छ भने द्याट्स कल्ड प्रब्लम सल्युसन। सल्युसन माग्दैन भने चाहिँ फेरि सल्युसन दिने होइन है, जे मागेछ त्यो दिनु पर्यो हामी। सल्युसन मागेछ सल्युसन दिनु पर्यो, डिसएडभान्टेज मागेछ डिसएडभान्टेज दिनु पर्यो। The next one is double questions. So double questionमा अब एडभान्टेज डिसएडभान्टेज माग्न नि सक्छ, नमाग्न नि सक्छ, अग्री डिसअग्री भन्न नि सक्छ, नभन्न नि सक्छ, अथवा त्यो भन्दा भन्दै अरू केही चिज पनि एड गर्न सक्छ। यहाँ चाहिँ हुन सक्छ व्हाट, व्हेन, हाउ भन्ने क्वेसनहरु क्या, वेयर, हु,
तर मोर देन वान क्वेसन आउँछ यिनीहरूमा चाहिँ ठ्याक्कै एउटा मात्र क्वेसन आउँछ टु वाट एक्सटेन्ट डु यु अग्री अर डिसएग्री वाट आर द एडभान्टेज एन्ड डिसएडभान्टेज डबल क्वेसनमा what are the advantages disadvantages and what do you think should people do भनेर दुईटा क्वेसन आउँछ या त्यो केसमा चाहिँ डबल क्वेसन क्याटेगोरीमा राख्दिने है how can problem solution पनि दिन्छ how can people solve this problem and who do you think should solve it should be blamed do you think the government should do this and what about the people so दुईटा दियो नि त so that's called double questions the last question type is discussion डिस्कसन भनेको चाहिँ इट्स म अब माथि नै लैजान्छु उसलाई नम्बर 2 सँग नै यसलाई चाहिँ जोड दिन्छु the reason I've merged them is यसको स्ट्रक्चर सिमिलर हुन्छ है बट क्याटेगोरी चाहिँ फरक हो बट स्ट्रक्चर लेख्दाखेरि सिमिलर हुन्छ so what's the difference between advantage disadvantage and discussion डिस्कसनमा चाहिँ उसले डिस्कस गर भनेर सोध्छ क्या सो डिस्कस भन्दाखेरि एडभान्टेज डिसएडभान्टेज नै लेख्ने हो तर लास्टमा हामीले एउटा कन्क्लुजन दिनुपर्छ कि पहिला पहिला यसलाई कम्पेयर गर्यो अनि कम्पेयर गरेर चाहिँ दिस इज वाइ भनेर दिने हो कि है एडभान्टेज डिसएडभान्टेज वी अलरेडी नो इट हेज एडभान्टेजेस इट हेज डिसएडभान्टेजेस तर डिस्कसनमा लेट्स सी के हुन्छ अब भनेर भन्ने हो कि and then finally एउटा conclusion निकाल्ने okay so clear with the types हाम्रो ग्रुपमा when you go and search in the files मैले त्यहाँ essays को questions हालिदिएको छु है files के भनेर छ भन्दा file name IELTS essay topics download that IELTS essay topics okay please download that first अनि त्यस पछाडी त्यहाँको number 1 number 2 गर्दै you can start practicing from there and you'll also know कस्तो क्वेशनहरु आउन सक्छ कतिको कम्प्लेक्स हुन्छ अथवा हुँदैन भनेर है and the bonus is मैले already यहाँ one side two side discussion problem solution भनेर लेखिसके 25 of them maybe 25 वटा in 25 days that means 1 month मा यो सक्छ even Saturday Sunday छुट्टी पनि पायो है एक एक दिनमा गरे भने चाहिँ let's see यो क्वेशनहरुले चाहिँ कतिको I can get ideas from here है त first one sending spacecraft and astronauts into space is very expensive. It would be better for governments to use the money spent on space exploration to improve the quality of life on Earth. To what extent do you agree or disagree with this opinion? Is it good? Space traveling, astronauts मा यत्रो खर्च हुन्छ, they have to be maintained, high salary. तर पठायो भने चाहिँ क्वालिटी अफ लाइफ राम्रो हुन्छ अर्थमा. Do you agree or not? First tell me that. And यसमा चाहिँ agree र disagree नै मतलब कुनै एउटा हुनै पर्ने कि एउटा चुज गरिहाल ल गर्नै पर्यो. You can't be like हो तर पनि होइन
बताउनु जस्तो बोध भन्न चाहिँ पाएन म्याम, एउटा भन्नु पर्यो है। होइन पाउँछ कि होइन जस्तै टु वाट एक्सटेन्ट डु यु अग्री भनेछ सो 80% आई अग्री एन्ड 20% आई डिसअग्री भन्न पाउँछ कि बट देन यु आर कम्प्लिकेटिङ यर लाइफ होइन बिकज नाउ यु हेभ टु arrange your paragraphs in such a way that 80% चाहिँ यसलाई मैले भार दिनु पर्यो 20% यसलाई दिनु पर्यो कि how would you do that त्यो गाह्रो हुन्छ so that's why एकदम 100% I agree भन्ने अथवा 100% I disagree म चाहिँ आई एग्री भन्छु। ओके ल अग्री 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 को छ अग्री भन्यो भने अग्री पोइन्ट्स आउनु पर्यो डिसअग्री भन्यो भने डिसअग्री पोइन्ट्स आउनु पर्यो डिसएग्री भन्छु बट पोइन्ट छैन मसँग मतलब 2-3 लाइनमै सकिन्छ। यो एग्री भन्यो भने चाहिँ भेरी एक्सपेन्सिभलाई चाहिँ एग्री भनेको हो कि पठाउनु चाहिँ राम्रो भनेर एग्री भनेको हो? किनभने फर्स्ट सेन्टेन्स त भेरी एक्सपेन्सिभ भनेको छ, त्यसलाई एग्री भनेको हो। होइन सो द टपिक इज आस्किङ कि स्पेस ट्राभलिङहरू चाहिँ एक्सपेन्सिभ छ एक्सपेन्सिभ भए पनि गभर्मेन्टले चाहिँ यसमा पैसा लगानी गर्यो भने चाहिँ हाम्रो लाइफ राम्रो हुन्छ त्यो नाउ यु टेल अस आई एग्री यु एग्री ओके पोइन्ट एउटा मात्र र दुईटा मात्र भए पनि पुग्छ है त्यसलाई हामीले कसरी एक्सटेन्ड गर्ने हो त्यसमा चाहिँ हाम्रो खास क्वालिटी अफ राइटिङ डिपेन्ड हुन्छ So let's agree here, right? Number 2 पढौँ है त being a celebrity such as a famous film star or sports personality brings problems as well as benefits. Do you think that being a celebrity brings more benefits or more problems? More benefits. More benefits. Okay. So जसले benefits भन्दैछ you have to write किन ल भन्ने किन why film star भयो भने राम्रो हुन्छ पब्लिकली चिनिन्छ होइन द वर्ल्ड होल नोज ओके पब्लिकली चिनिन्छ अनि फेमस द वर्ल्ड होल नोज एन्ड फ्रम दैट ओके सो त्यो वर्ल्ड नोज भन्ने सबै पपुलारिटीमा गयो अनि त्यो चिनिएको कारणले गर्दाखेरि उसलाई हरेक कुरामा सजिलो हुन्छ what is that हरेक कुरा I mean let's say we ordinary people have to stay in line but they can go for VIP they treat it as a VIP and on the other hand we people needs to attend physically in some places but they can make a one call and then their problem will be solved their issue will be solved okay all right so it has got some benefits all right अब यसैलाई expand गर्नु पर्यो यो एउटा सेन्टेन्सले त हुँदैन but we are just brainstorming for now okay then comes some people believe that modern inventions bring more problems than benefits do you agree or disagree both both लेख्यो भने गाह्रो हुन्छ है गाह्रो त हुन्छ पर्टिकुलरली हजुर मोर प्रब्लम भनेको छ त्यही भएर एग्री गर्यो भने चाहिँ धेरै प्रब्लम ल्याउँछ भनेर एग्री हुन्छ नि म्याम yeah so do you think there's more problem or there's more benefits disagree so benefits धेरै छ yeah okay what are the benefits modern inventions can mean computers mobile phone robots spaceships very easy communication खै भनेको communication हो data storage यो त बेनिफिट्सहरु भन्नुभयो नि हैन ट्रान्सपोर्टेसन oh yeah sorry मैले बेनिफिट भने weren't you yes benefit लाई नै एग्री गरेको because look the sentence is saying some people believe that modern inventions bring more problems than benefits हैन भन्नु पर्यो नि त so I'm disagreeing हैन benefits problem हुँदैन
हुँदैन बेनिफिट्स हुन्छ भनेपछि त वी आर टकिङ अबाउट बेनिफिट्स ओके सो कम्युनिकेसन अब लाइफ को एउटा मेकानिकल हुन्थ्यो पहिला भने अहिले अटोमेटेड हुन्छ होइन दोज आर द थिङ्स यु क्यान राइट Let's go for the next question. Last question. It is important for children to learn the difference between right and wrong at an early age. Punishment is necessary to help them learn this distinction. To what extent do you agree or disagree with this topic? म चाहिँ आई Disagree. डिसएग्री भन्छु Punishment चाहिन्छ कि चाहिँदैन? चाहिँदैन So चाहिँदैन. Then why चाहिँदैन? because if we punish them it makes them like not they can't share their problems with us freely and it can makes them to go to like backseated they can't raise their Okay. they can't raise their questions or they can't ask what is right and wrong freely to us. So it's like उनीहरूलाई चाहिँ punishmentले एउटा they'll get some kind of fear, Fear. isn't it? Yeah. Fear सँगसँगै I believe that अब punishment दिएपछि चाहिँ kidsहरू they'll have some traumatic experience when they grow up, and I believe that there's like alternate solutions instead of punishment, like consult गराएर हुन्छ कि होइन. So like non abusive. non-abusive. Yes. Ma'am, तर verbally. punishment non-abusive पनि त punishment हुन सक्छ नि त. सक्छ. We can agree, we can say that yes I agree, but the way we punish should be changed भनेर पनि त लिएर जान मिल्दैन हैन. Yes, you can. So mild punishments without any physical involvement, होइन? Physical punishment नगरिकन it could be verbal punishments or disciplinary punishments. तर हामीले यही कुरालाई टु वे बनाउन सक्छ हैन यो माइल्ड पनिशमेन्टको कुरा यसलाई हामीले कन्सल्टेसन अघि भन्नुभयो नि कन्सल्टेसनमा पनि जोड्न सक्यौँ यही कुरालाई माइल्ड पनिशमेन्ट पनि भन्न सक्यौँ हैन Yes. लेख्ने बेलामा Yes, you can. But remember एकदमै clearly जाने है clear headed भएर answer दिन अगाडि बढ्ने. So I would say मैले if I had to write म चाहिँ त्यो punishment नै दिनु हुँदैन भनेर गइदिन्थे के अगाडि. Because that will now give me more clearance अब मैले के कुरामा कुरा गर्ने त हैन. Rather you give them consultation. So that is one thing. अनि त्यस पछाडि like talk through the problem without having to give them any extra lessons नदिकन चाहिँ physical punishments नदिने अथवा verbal punishment पनि नदिने disciplinary action पनि नलिने but let them get the consequence out of that आफूले गरेको wrong बाट नै consequence थाहा भयो भने then they'll learn for the next time they'll learn from the mistakes त्यस्तो खालकोमा चाहिँ म चाहिँ त्यसरी एकदम straight जान्थे. Alright, so today your job is to read all these questions and try to brainstorm like this, okay? 25 of them. Cuma 4 paragraph. Intro, body 1, body 2, and conclusion. Intro. For the first paragraph, you are going to paraphrase the question. एउटै सेन्टेन्स हुनुपर्छ भनेन है. Paraphrase the question can be like दुईटा सेन्टेन्सलाई मर्ज गरेको पनि हुन सक्छ अथवा दुईटा सेन्टेन्स लेखेको पनि हुन सक्छ. Then give your opinion. Straight give your opinion and tell what you will do in the
if I have to write this, अहिले चाहिँ म एकदमै विदाउट एनी स्ट्रक्चर लेख्छु है, जस्ट टु गिभ एन आइडिया, अनि पछि I'll give you the structure, it will be easier. यसरी लेख्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, so you will be like ए स्ट्रक्चरले त कति सजिलो हुन्छ भनेर, then you will know. So sending spacecraft and astronauts into space is very expensive. It would be better for governments to use. Starting अल्दोबाट गरे नि हुन्छ, तर नगरे नि हुन्छ. It is considered highly costly to invest government funds on spaceships and space exploration, including astronauts, salaries even astronauts, if the authorities do so, it will benefit the mankind in general, providing better lifestyle. This is my first sentence where मैले केही गरिन, जस्ट यो दुईटालाई मर्ज गरेर एउटा सेन्टेन्स लेखेँ है, प्याराफ्रेजिङ गरेँ. So how did I paraphrase? Very expensive like highly costly. Use the money spent like invest government funds. Spacecraft like spaceships and space exploration, including astronauts like salary given. However, if the authorities do so, it will benefit. अनि मैले नेगेटिभ थियो नि त, एक्सपेन्सिभ छ, तर त्यस्तो गर्यो भने चाहिँ म्यानकाइन्डलाई बेनिफिट हुन्छ अनि उसलाई चाहिँ बेटर लाइफस्टाइल पाउँछ. एन्ड अब सबैजनाले यो स्ट्रक्चर चाहिँ लेखिहाल्ने. एन्ड वाट नट भन्ने, एन्ड वाट नट सिम्पली मिन्स अ लट अफ थिङ्स. बेटर लाइफस्टाइल र अरू के पाउँछ, के पाउँछ के. And this is when you are out of ideas. Etc. भने जस्तै हो है. Our second sentence, I'm going to give my opinion and tell them what I'm going to write. So I'll simply start with in my opinion. You think it is considered, right? It is not my opinion. So many people consider. In my opinion, I think it's good, enough. In my opinion, such investments will yield better outcomes and thus in this essay I will explain and in this essay I will explain that's it. My first paragraph is done. It was saying let's go to the conclusion. Hey? I'm not going to body 1 and body 2 because elaboratively लेख्नु पर्यो. So conclusion मा के लेख्ने, whatever we decided here, same thing conclusion मा लेख्नु पर्छ है. From what has been discussed above, यो चाहिँ मैले structure लेखेँ because you need to add something like in conclusion, यस्तो खालको sentence को word त राख्नु पर्यो all in all. So I prefer from what has been discussed above,
it can be concluded that, and this is one way to elaborate your word count. 1 2 3 4 5 6 7 8 9 10 11 words यहीँबाट केही भनेको छैन तैपनि 11 words गइसक्यो है. From what has been discussed above, it can be concluded that exploring outer space has more advantages than disadvantages because अब यो चाहिँ मैले डट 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 गर्दै because I will first discuss this अनि त्यस पछाडि बल्ल because भनेर अनि त्यो पोइन्टहरु हाल्दिन्छु है. तर मेरो स्केलेटन चाहिँ बन्यो हैन कन्क्लुजनमा म यो लेख्छु भनेर. Alright, now let's go to body 1. In body 1, I'm going to give benefit number 1. Maximum अर्को एउटा पनि दिने maximum एउटा मात्र दिए पनि हुन्छ तर दुईटा सम्म दिए पनि हुन्छ है. And then in body 2 I'll give benefit number 3. So 3 benefits in total. And that's it. Any confusion so far? So यसरी चाहिँ मेरो एउटा पुरै एसे कम्प्लिट हुन्छ. यहाँ 50 बेनिफिट यो बेनिफिट्सलाई नै एक्सप्लेन गर्नु पर्यो. एउटा बेनिफिट दियो लाइक अब हामीले चाहिँ बाहिरको प्रजातिहरू लाइक whoever हैन आउटर एलियन्सहरूलाई चिन्छौँ उनीहरूको लाइफस्टाइललाई चिन्छौँ भन्यो भने त्यसलाई अलिकति एक्सप्लेन नै गर्नुपर्छ. एन्ड देन अनदर वान इज हामी त्यहाँको वेदरहरू स्पेसली गर्दाखेरि हाम्रो अर्थको वेदरहरू कस्तो छ के छ भनेर थाहा हुन्छ. दोज आर 2 बेनिफिट्स बडी 1 मा गयो. त्यस पछाडि बडी 2 मा we will also learn is there a planet where we can go and reside हैन other than earth. The third benefit. Okay, that's it. अनि त्यसले गर्दाखेरि यहीँको ह्युमन बिङ्सहरुको चाहिँ लाइफस्टाइल मेन्टेन हुन्छ. बट रिमेम्बर हाम्रो घडीको सुई चाहिँ यहाँ आउनु पर्यो है. घडीको सुई आउनु पर्यो हामीले माथि जे भनेको त्यससँगै प्रोभाइडिङ अ बेटर लाइफस्टाइल. ह्युमन बिङ्सहरुलाई कसरी बेटर लाइफस्टाइल हुन्छ भनेर. If you don't have anything to say about lifestyle, then don't write it. अरु नै केही लेखेको छ भने body 1 body 2 मा सेम थिङ यहाँ चाहिँ लेख्नुपर्छ. अब एडभान्टेजेस हजुर मैम यो टाइप्स अफ एसे को बेसिसमा नै हाम्रो प्याराग्राफ मतलब स्ट्रक्चर छुटिन्छ. जस्तै फर्स्टमा इन्ट्रो बडी 1 सबैमा त्यही हैन र यिनीहरुमा पनि सबैमा त्यही नै हो. बट आइ एम जस्ट टेलिङ यु कि बडी 1 मा के लेख्ने बडी 2 मा के लेख्ने भनेर के हैन मिक्स गर्यो भने फेरि हुँदैन के. For advantage, disadvantage, and discussion, again you will be paraphrasing. Intro lekhyo, where you're gonna paraphrase and tell them what you will write in the bodies. अब body 1 मा लेख्नु पर्यो advantage. You can again write advantage 1 and advantage 2. In body 2, disadvantage. Now you are not going to mix body advantage disadvantage एउटा paragraph मा लेखेर फेरि तल गएर फेरि advantage फेरि disadvantage नलेख्ने. Advantage in one para and disadvantage is another para. Then again conclusion मा चाहिँ अब यसमा advantage पनि छ disadvantage पनि छ भनेर mix गरेर सकाउनु पर्यो. So mixing just हुन्छ body 1 के intro र conclusion मा है. Body 1 body 2 मा mixing हुँदैन. In terms of problem solving discussion भयो पनि त्यही हो है. Discuss one side here and discuss another side here. Intro मा सेम नै भयो. सेम माथि जुन चाहिँ छ body 1 मा हुन्छ problem, body 2 मा हुन्छ solution. जुन प्रब्लम छ त्यसैको सल्युसन हुनु पर्यो. Then conclusion
कि यसको प्रब्लम पनि छ but we can also solve it. Solution पनि छ. Never write extra information in the conclusion part. अब डबल क्वेसनमा त दुईटा क्वेसन भइहाल्छ हैन. सपोज what र who भन्ने क्वेसन छ भने body 1 मा you address what, body 2 मा you address who. Again don't mix what who लाई सँगै राख्ने हैन. And then conclusion मा त्यो जे माथि भनेको त्यसैलाई गर्नु पर्यो. कसैलाई कन्फ्युजन छ प्याराग्राफिङको केसमा? No? Okay. And त्यो disadvantage एउटा मात्रै लेखेको छ हो, advantage र disadvantage. एउटा अनि तर त्यसलाई इलाबोरेटिभली एउटा एक्सप्लेन चाहिँ गर्नु पर्यो है. दुईटै लेखे पनि डु नट इलाबोरेट अ लट एडभान्टेजमा जस्तै. Now let's come to examples. किनभने IELTS मा चाहिँ टन्नै एक्जाम्पल देऊ हैन, यसलाई ब्याकअप गर्नुपर्ने हुन्छ. So whenever you are giving an example, there are various ways. So you can say as an illustration भनेर युज गर्न सक्छ. त्यो हाम्रो लिङ्किङ वर्ड भन्ने फाइलमा पनि छ है. फर एक्जाम्पल नै भइहाल्यो, फर इन्स्टेन्स नै भइहाल्यो. To demonstrate comma blah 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 blah. यो दुईटा as an illustration र for example युज गर्दाखेरि it's better to use in the middle than in the beginning. कसरी गर्ने होला त? When we write there are, for example, many accidents happening in the northern part of Africa. So you, for example, there are many accidents nalikana. There are, for example, many accidents happening. And instantly, टक्क यो राम्रो सुनिन्छ देखिन्छ है. As an illustration लेखे पनि हुन्छ. There are as an illustration. Sorry, as an illustration, for instance. Because as an illustration चाहिँ धेरै जस्तो अगाडि नै बस्छ. So just for example, for instance मात्रै गरौँ है. There are, for instance, many accidents happening in the northern part of Africa. Another thing is यस्तो पनि नलेख्ने. Many accidents नलेखिकन के गर्ने? Example भनेको त specific हुनु पर्यो. There are, for instance, 50% of accidents happening in the northern part of Africa at 5 a.m. Due to alcohol consumption. Okay, so giving more example भनेकै more information हो है. 50% ले हामीलाई ब्याकअप गर्यो, 5 AM ले ब्याकअप गर्यो अनि alcohol consumption ले र Africa ले पनि ब्याकअप गर्यो. That's how you write an example. Do you write examples every time? Not needed. लेखे पनि हुन्छ है. सकिन्छ भने लेख्ने, न छैन भने चाहिँ छोड्दिनु. So this is it. Ma'am, actually, previous page देखाउनु न. And take a screenshot. This one.
Bye. Let's go to how to transit from one to another, right? First, introduction and body one ko कुरा गर्ने. Body one ma, you can always start with there are. There are several arguments. There are several reasons, several advantages. There are several benefits of what? Of something. There are several benefits of waking up early. अनि त्यस पछाडि अब बल्ल one of which is that भनेर लेख्नु पर्यो. There are several benefits of waking up early, one of which is that it gives us a sense of peace and peace. That's it. Second paragraph को first line है यो. There are several benefits of doing something, one of which is that त्यस मध्येमा एउटा चाहिँ यो हो. And again, you have written one complex sentence using one of which. That's a good punchline again already in the first paragraph, second paragraph, first line. त्यस पछाडि अब how does it give you a sense of peace को answer यहाँ आउनु पर्यो. Don't jump into another idea. So how? Give explanation. By early risers finish their task sooner than those who sleep, who don't wake up, or who keep sleeping. Those who keep sleeping. So अब यो पनि पुगेन है. एउटा सेन्स अफ पिसको हामी एक्जाम्पल दिँदैछौँ. एउटा चाहिँ उनीहरूको टास्क फिनिस हुन्छ, बट वाट काइन्ड अफ टास्क त्यो पनि अब एक्सप्लेन गर्नुपर्छ. सो फर इक्जाम्पल चाहिँ अब यसमा दिने फर इक्जाम्पल ब्ला ब्ला ब्ला. So what kind of example can you give? One of which is One of which त सकिसक्यो. होइन मैले पढेको म्यामको सेन्टेन्स. म्याम यो एक्जाम्पल दिँदा त तपाईँले मिडल पार्टमा हाल्नु भन्नुभएको थियो होइन. अब अघि चाहिँ फर इन्टेन्स गरेर स्टार्टिङमा नगर्नु, बिचमा भन्नुभएको थियो नि होइन. हामी चाहिँ स्टार्टिङ यसरी नै गर्छौँ नि त. फर इक्जाम्पल फर इन्टेन्स अगाडि नै गइहाल्छ नि त यो होइन. होइन अहिले तिमीलाई देखाउनलाई मात्र फर इक्जाम्पल लेख भनेको के. पेपर बेस्डमा चाहिँ एकदमै अलरेडी दिमागमा हुनु पर्यो. कम्प्युटर बेस्डमा चाहिँ हुनु पर्दैन कि. कम्प्युटरमा टाइप गर्यो फर इक्जाम्पल अनि पछि कपी पेस्ट गरेर बिचमा राख्नु पाउँछ. So what kind of example can you provide? म्याम यो तपाईँले स्टार्टिङ अफ द सेन्टेन्स भन्नुभएको कि स्टार्टिङ अफ द प्याराग्राफ भन्नुभएको. मैले चाहिँ अब जस्तै अहिले बिचमा छ नि त अलरेडी बडी वान भनेको क्या. होइन फर इक्जाम्पल फर इन्स्टेन्सलाई चाहिँ स्टार्टिङ अफ द सेन्टेन्समा चाहिँ नराख भन्नुभएको कि स्टार्टिङ अफ द प्याराग्राफ नराख भन्नुभएको. स्टार्टिङ अफ द यस्तो भने कि अब यो फर इक्जाम्पल मैले सपोज होइन 50% अफ स्टुडेन्ट्स भनेर लेखेँ होइन. यसरी लेख भनेको के. सेन्टेन्सकै बिचमा पढ्नु पर्यो स्टार्टमा. बिगिनिङमा त लेख्नै भएन, बिचमा पनि लेख्दाखेरि फर इक्जाम्पल 50% अफ स्टुडेन्ट्स नगरिकन 50% अफ स्टुडेन्ट्स फर इक्जाम्पल. So let me give you one example. 50% of students from ABC University. You can just make up a university name, yeah? Australian Catholic University. 50% of students from Australian Catholic University, for example, reported in a survey conducted about their productivity
that अझै डिटेलमा जाउँ conducted in 2018 that they got finish their task for example. They submitted their assignments 24 hours ahead students 24 hours ahead than their counterparts. Slept till late. This gave them a sense of achievement, a sense of marketing use गरिसक्यो. So this gave them feeling that they've accomplished more and thus provided them with mental Let's revise. First is the most general sentence. Then we give 1 point. After 1 point, we explained more. Then we give an example of example like make it very like truthful. It's something I imagined, but looks like 50% नभनिकन चाहिँ you can say 54%, 53%, 53.5%. So make it realistic. And last sentence or maybe another point, now you can say besides another point. Wake up physical पनि राम्रो हुन्छ आफ्नो exercise गर्न मन हुन्छ or whatever. So point next. Point number 2. Now don't give any other example in this paragraph. Example. Just their point number 2 and त्यसलाई explain गर, but no need to give an example. That's it. And lastly, एउटा conclude पनि गर यो paragraph लाई. Therefore, people like to be early risers, people like to be morning person. Due to this. Any question now? Sabina, Inu, everybody's with their cameras off. अहिलेसम्म त कन्फ्युजन छैन. Fine, यहाँसम्म besides point पनि fine. मैले लेख्न चाहिँ लेख्दैन है because you will use your own language. So यहाँ चाहिँ एउटा point राख्नु पर्यो. Now in the next paragraph, again start with a general sentence. If you have to give negative, so you can say however, or you can say conversely, भनेको उल्टो है. Again linking words मै हुन्छ है यो वर्डहरु. यो अघि अस्तिको फाइल भित्र. Conversely or however, some people believe that sleeping till late has nothing to do with one's productivity because भनेर अब फेरि point दिनु पर्यो.
you have another example then. Okay, backup example, explanation example, and लास्टमा एउटा केही hints भनेर राखेर एउटा फेरि conclude गर्नु. That will be your body number 2. Then तपाईँले यो लास्ट पार्ट कन्क्लुजनको सिकाउनु भयो हो हाउएभर कन्भर्सली No, no, no. This is body 2. को Conclusion त अघि न मैले from what has been discussed above भने नि त. यो चाहिँ why waking up को चाहिँ के फाइदा हुँदैन भनेर के. यो हाउएभर त डबल क्वेसन सोधेको बेलामा चाहिँ लेख्न मिल्छ होला हैन नत्र त सिंगल क्वेसन भएको बेलामा त डाइरेक्टली हाउएभर लेख्नु स्टार्टिङदेखि मिल्छ मिल्छ. If you are writing opposite तब लेख्ने हो. माथि बेनिफिट्स भनिरहेछ तल डिसएडभान्टेज लेख्यो भने चाहिँ हाउएभर लेख्ने हो. है तर माथि पनि एडभान्टेज तल पनि एडभान्टेज लेखेछ भने चाहिँ पर्दैन. त्यस्तो लेखेछ भने चाहिँ another point or another argument is that when you are writing another point. So converse गर्दाखेरि यो भयो अनि same idea दिँदाखेरि another. Now everyone write this task. यो चाहिँ मैले अघि न इन्ट्रो मात्र लेखिदिएँ. So I want you all to write the full essay using this topic. Please copy it, screenshot अथवा केही त्यस्तो. म्याम यो जुन हामीले फर इन्स्टेन्स भनेर इक्जाम्पल दिन्छ नि यसमा तपाईँले 53.5% अफ अर्ली राइटिङ स्टुडेन्ट्स भनेर लेख्नु भएको छ नि होइन त्यो पनि त्यो माथिको चाहिँ फ्याक्ट फ्याक्ट हो अनि त्यसपछि चाहिँ फर इक्जाम्पल भनेर लेख्नु भएको छ नि तलको चाहिँ हामीले इक्जाम्पल दिएको जस्तो भयो. मैले सेन्टेन्स अलिकति कन्फ्युज भयो कि अब कसरी यो चाहिँ एक्जाम्पल होइन कि यो जुन हामीले लेख्यौं दिस इज आर्गुमेन्ट हैन. एक्सरसाइज गर्यो भने हेल्दी हुन्छ भने त्यो द्याट्स नट एन एक्जाम्पल, द्याट्स एन आर्गुमेन्ट. अब कसरी हेल्दी हुन्छ त भन्दाखेरि एउटा सर्वे गरेको थियो. त्यो सर्वेमा चाहिँ एक्सरसाइज गर्नेहरू चाहिँ तन्दुरुस्त भएको थियो. उनीहरूले चाहिँ 50 किलो उठाउन सकेको थियो. त्यो भनेको चाहिँ एक्जाम्पल भयो. सो हामीले इक्जाम्पल दिँदाखेरि नै जस्तो हामीले त नर्मली फर इक्जाम्पल दिस एन्ड द्याट भन्छ नि त. हजुरले चाहिँ दिस फर इक्जाम्पल द्याट भनेर लेख्नु भएको भएन. त्यही प्याटर्नमा लेख्नु पर्यो. अनि टु डेमोन्स्ट्रेट भयो भने चाहिँ अगाडि राख्नु पर्यो. एज इलिस्ट्रेट के भन्नु इलिस्ट्रेसन पनि अगाडि नै राख. बिचमा राख्ने हुन्छ तर मोस्टली त्यो चाहिँ अगाडि राखेकै देखेको भएर एज एन इलिस्ट्रेसन अगाडि राख. All right, everyone. So that's it for today. Home task यो म ग्रुपमा पोस्ट गरिदिन्छु and all of you write your answer in the comment section. यदि कपीमा गर्दैछ भने कपीको स्क्रिनशट लेख्दै राख्ने. यदि टाइपिङ गरेछ भने टाइपिङ गरेकै राख्दिने.